अहिले अलिकति एकदम मन अलि हरेस र दुःख लागिरहेछ कि हामीले जुन सोचेका थियौँ ल अब नेपालमा पहिला जस्तो बन्द हडताल यो चक्का जाम सबै बिर्सिसकेका थियौँ र फेरि यो यसरी अब दिनका दिन यो प्रतिस्पर्धा जस्तो गरेर कहिले कसको गरेर त अब फेरि निक्लिन पनि गाह्रो भयो व्यापारमा पक्खर हामी पहिला बामे सरिरहेका थियौँ निजी क्षेत्रलाई केही आर्थिक अलिकति राम्रो होला र उत्थान होला र बाहिरबाट लगानी पनि आउला भनेर जुन सोच थियो त्यसपछि आएर कोभिडले जुन हाम्रो 10 महिना त्यसै पनि खत्तम भइरहेको थियो र कोभिडलाई पनि हामीले पार गरेर अलिकति आर्थिक चलायमान अब हुन्छ खालि एउटा विदेशीहरूको टुरिस्ट आएपछि अरू सबै बिस्तारै उद्योगहरू पनि फुल नभए पनि अलिकति सुरुवात भइरहेको थियो व्यवसाय सुरु भइरहेको थियो र जुन यो अहिले हामीले दिनका दिन यो नोटिस र फेसबुकहरूमा र यो बन्द र बजारमा जाँदाखेरि कहिले उसको जुलुस कहिले उसको मोटरसाइकल ऱ्याली यसले गर्दा अलिकति सबैलाई अलि निराशा बनाएछ। हामी चाहिँ नि सबै यो देशको आर्थिक विकासको लागि चाहिँ नि सबैजनालाई चाहिने हो सबैजना त्यसमा हेर्नुपर्ने। पहिला पनि हामीले संविधानमै सबैले के भयो लेखेको थियो भने अब राजनीतिक होइन राजनीतिको सक्यो अब आर्थिक विकासमा पहिलो एजेन्डा हुन्छ भनेको अब यो संविधान चाहिँ नि त्यसमा के लेखेको कुरा चाहिँ नि सबैले एउटा मनन पनि गर्नु पर्यो। हामी एउटै अनुरोध र एउटा सबै यो हाम्रो नेताजीहरू पार्टीलाई र सबै इभन हामी सबैलाई चाहिँ नि अबको दिनमा यो बन्द हडताल भनेको यो हामीले चाहिँ नि सबैले सुन्दै नपाओस् यो केही पनि नहोस् भन्ने हामीले जुन सोचेर अब त ठिक होला भनेर लागिरहेका थियौँ। अब जुन अहिले सबै यो प्रतिस्पर्धी यो बन्द र हडताल गर्ने प्रतिस्पर्धी होइन कि यो देश विकास गर्नेमा प्रतिस्पर्धी गर्नुपर्ने हो। भोलि आएर सबैजना उहाँहरू नै चलाउनु पर्ने हो र आफूले चलाउँदा कति गाह्रो हुन्छ भन्ने फेरि थाहा पनि हुन्छ र यो आर्थिक एजेन्डालाई चाहिँ नि आर्थिक र निजी क्षेत्र र यो विकासको लागि चाहिँ नि यसलाई चाहिँ नि हाम्रो सबभन्दा पहिलो महत्त्व र एजेन्डा हो भनेर यो सबै हामी अनुरोध गर्छौँ। अब भर्खर अलि बामी सरिजिरहेको र हामीलाई चाहिँ नि एकदम हतोत्साही भइरहेछ यसले गर्दा आउने दिनमा अझ झन् के हुने भनेर पिर मर्का परिरहेछ। त्यस कारणले यसमा चाहिँ केही सोच नयाँ सोचबाट केही होला भन्ने हामीले अझ पनि केही तरिकाहरू या नयाँ सोचबाट जाला भन्ने हामीले विश्वास लिएका छौँ र सबैजना बुझेकै छन् सबैजना अनुभव गरेका छन्। त्यस कारणले यो अनुभवलाई चाहिँ नि यो ठिक छैन यो गर्नु उचित छैन भन्ने हामीलाई सबैले त्यो विश्वास साथ अब नयाँ ढङ्गबाट सोचबाट गइदिनुहोस् भन्ने अनुरोध गर्दछु। We'll be right back.